नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म संगीता कटुवाल। म दिपेश किमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। राष्ट्रपतिको निर्वाचनमा चीनको सक्रियता बढ्यो। ओली, प्रचण्ड र माधवलाई मिलाउने प्रयास। कांग्रेसका उम्मेदवार जिताउने देउवाको रणनीति। प्रचण्ड घेराबन्दी। प्रचण्ड सरकारको 2 महिना पूरा। सुशासन, सामाजिक न्याय र समृद्धि प्राथमिकता भए पनि गति उल्टो। मन्त्रीहरूले बुझाएनन् सम्पत्ति विवरण। अधिकांश निर्णय विवादास्पद। राइड सेयरिङमा उपभोक्ता ठगिने र दुर्व्यवहारका घटना बढ्दो। कम्पनीको नाममा बदनाम गरिएको सञ्चालकको दावी। सरकार भन्छ कानुन नहुँदा कारबाहीमा समस्या। अमेरिकी राष्ट्रपति जो बाइडेनको युक्रेन यात्रासँगै रुससँग वाकयुद्ध उत्कर्षमा। आक्रमणको 1 वर्ष पुग्नै लाग्दा शक्ति राष्ट्रहरूबीच टकराव। र युएईमा हुने अन्डर 19 विश्वकप क्रिकेट एसिया छनौट खेल्ने नेपाली टोलीको विदाई। उत्कृष्ट प्रदर्शन गर्नेमा खेल अधिकार सहित खेलाडीको विश्वास। अब प्राइम न्यूज विस्तारमा। निर्वाचन आयोगले राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचन प्रयोजनका लागि मतदाता नामावली प्रकाशन गरेको छ। बुधबार राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचन अधिकृतको कार्यालयले 881 जनाको नामावली सार्वजनिक गरेको हो। प्रकाशित नामावली अनुसार संघीय संसदका 331 र प्रदेश सभाका 550 जनाको नाम समावेश रहेको निर्वाचन अधिकृत महेश शर्मा पौडेलले जानकारी दिए। उनले प्रकाशित मतदाता नामावलीको दाबी विरोधको उजुरी तथा नामावली सच्याउने काम बिहिबार 12 बजेसम्म गर्न सकिने बताए। निवेदन वा उजुरी पर्न आएमा जाँचबुझ गरी शुक्रबार 4 बजे अन्तिम नामावली प्रकाशन गरिने पौडेलले जानकारी दिए। मतदाता नामावली नाम समावेश भएको व्यक्तिको विरोध गर्ने अथवा आफ्नो नाम छुट भएको अवस्था अथवा कुनै विवरण सच्याउनु पर्ने अवस्था भए त्यसको लागि आज 11 बजेदेखि भोलि 12 बजेसम्म उजुरी वा निवेदन दिन सकिन्छ। त्यसपछि भोलि 12 बजेपछि ती कुनै निवेदन अथवा उजुरी पर्न आयो भने त्यसमा हामी छानबिन गर्छौँ, जाँचबुझ गर्छौँ र पर्सि 3 बजेसम्म त्यो जाँचबुझको प्रक्रिया सम्पन्न गरेर 3 देखि 4 बजेसम्म पर्सि चाहिँ हामीले त्यसलाई अन्तिम मतदाता नामावली प्रकाशन गर्छौँ। राष्ट्रपतिको पदको लागि फागुन 13 गते मनोनयन दर्ता र 25 गते निर्वाचन हुँदैछ। संघीय संसदका प्रति सदस्यको 79 मतभारका दरले 26,400 र प्रदेश सभा सदस्यको प्रति सदस्य 48 मतभारका दरले 26,386 गरी कुल 52,786 मतभार कायम हुने आयोगले जनाएको छ। उपराष्ट्रपतिको निर्वाचन भने आगामी चैत 3 गते हुने गरी मिति तय गरिएको छ। संविधानले आलङ्कारिक भनेको राष्ट्रपति पदमा दलहरूबीच अझै सहमति बनेको छैन। मनोनयनको 3 दिनसम्म पनि दलहरूले एक अर्कालाई गलाउने, फकाउने र थकाउने रणनीति लिएको पाइन्छ। उम्मेदवारी दर्ता गर्ने समय 3 दिन बाँकी रहँदा राष्ट्रपति को बन्छ भन्ने चित्र अझै प्रष्ट छैन। यस्तो अवस्थामा चीनले पनि सक्रियता बढाएको छ। निर्वाचन आयोगले राष्ट्रपति निर्वाचनका लागि आगामी शनिबार उम्मेदवारी दर्ताको तालिका तोकेको छ। समयको दबावका बीच दलहरू आफ्नो अनुकूल राष्ट्रपति पात्र खोज्न म्याराथन भेटघाटमा छन्। बुधबार पनि प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीबीच बालुवाटारमा लामो छलफल भयो। तर घुमीफिरी रुम्जाटार भने जस्तो कुनै निकास निस्किएन। यसअघि एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाललाई ओलीले राष्ट्रपतिमा प्रस्ताव गरिएको भनिए पनि बुधबारको भेटमा भने ओलीले एमालेकै राष्ट्रपति हुनुपर्ने अडान प्रचण्ड सामु राखेको बताइन्छ। त्यसलाई पुष्टि गर्दै प्रतिनिधि सभा बैठकमा पुगेका एमाले उपाध्यक्ष एवं अर्थमन्त्री विष्णु पौडेलले पुस 10 को सहमतिबाट एमाले पछि नहटेको प्रतिक्रिया दिए। जे सहमति भएको छ सरकार गठनको पृष्ठभूमिमा सरकारमा सहभागी सरकारलाई समर्थन गर्ने दलहरूका बीचमा जुन सहमति भएको छ त्यो सहमति कार्यान्वयन हुन्छ र नेकपा एमालेका तर्फबाट अघि सारिएको राष्ट्रपतिको उम्मेदवारले शानदार ढङ्गले जित हासिल गर्नुहुन्छ।
राष्ट्रपतिकै दौडमा लोसपा पनि कुदिरहेको छ। लोसपाका नेताहरूले प्रमुख दलका शीर्ष नेताहरूलाई भेटेर अध्यक्ष महन्त ठाकुरका लागि वातावरण बनाइदिन आग्रह गरिरहेका छन्। बुधबार मात्र उनीहरूले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई भेटेर सहयोगको आग्रह गरे। राष्ट्रपति पदको जुन हिसाबको क्रियाकलाप हो त्यसले गर्दा फेरि के छ भने अहिले कि एउटा कमसेकम शालीन भद्र एउटा व्यक्तित्व हुनु पर्यो, सबैले चाहिँ विश्वास गरेर हुनु पर्यो र एउटा कमिटेड मान्छे हुनु पर्यो, डेडिकेटेड मान्छे हुनु पर्यो भन्ने खालको जुन चर्चा आइरहेको छ, त्यो चर्चाको आधारमा हामीले चाहिँ हाम्रो पार्टी अध्यक्ष मोहन ठाकुरजीले चाहिँ अहिलेको स्थितिमा सहमतिको निम्ति उपयुक्त पात्र चाहिँ मोहन ठाकुर हुन सक्नुहुन्छ भन्ने ठहर गरेर नै। तर काङ्ग्रेस भने पुस 26मा प्रचण्ड सरकारलाई विश्वासको मत दिएकाले राष्ट्रपति काङ्ग्रेसले पाउनुपर्ने अडानबाट टस मस छैन। बरु एमाले अध्यक्ष ओलीले माधव नेपाल, झलनाथ खनाल, डाक्टर बाबुराम भट्टराईलाई राष्ट्रपति पद बाँड्दै हिँडेर काङ्ग्रेसलाई रोक्न खोजेको भन्दै ओलीप्रति रुष्ट छ। सुनको बाला देखाउने भनेर कमरेड केपी ओलीले काङ्ग्रेसलाई भन्नुहुन्थ्यो। सुनको बाला निकै एउटा छ कि क्या हो तपाईँको बालकोटमा। कहिले उहाँ माधव कमरेडलाई देखाउनुहुन्छ, कहिले झलनाथ कमरेडलाई देखाउनुहुन्छ, कहिले महन्त कमरेडलाई देखाउनुहुन्छ। त्यसकारण उहाँको सुनको बालाको कुरामा अल्मलिनु अहिले हुँदैन। प्रधानमन्त्रीको अधिकार चाहिँ प्रधानमन्त्रीसँगै हुनुपर्छ। प्रधानमन्त्रीको शक्तिलाई प्रयोग गर्ने, इन्जोय गर्ने काम चाहिँ बालवाटारमा हुनुपर्छ, बालकोटमा होइन भन्ने कुराबाट अब सहज अवस्था बनाउने हो भने एक खालको पिछडाबाट अब बाहिर निक्लिएर नेपालको प्रधानमन्त्री साँचो अर्थमा बलियो प्रधानमन्त्री भएर बालवाटारबाट सिंहदरबारबाट चलाउनुपर्छ भन्ने हो भने नेपाली काङ्ग्रेस पार्टीको उम्मेदवारलाई चाहिँ समर्थन गरेर जानुपर्छ। काङ्ग्रेस र एमालेको दोहोरो चेपुवामा परेको माओवादी भने राष्ट्रिय सहमतिको अमूर्त कुरा गरेर काङ्ग्रेसलाई सघाउन सक्ने सङ्केत त गरेको छैन, तर ओलीको दबाब प्रचण्डले कसरी थेक्छन् प्रष्ट छैन। राष्ट्रपति पनि राष्ट्रिय सहमतिको आधारमा साझा चाहिँ सबै दलहरूको साझा उम्मेदवार चाहिँ हामीले राष्ट्रपतिको रूपमा चाहिँ उभ्याएर गयौँ भनेपछि मात्रै सिङ्गो देशले एक ठाउँमा ल्याउन सकिन्छ र जनताले जे अपेक्षा गरेका छैनन् विकासको कुरा, समृद्धिको कुरा, हामी चाँडोभन्दा चाँडो त्यो चाहिँ जनताको अपेक्षा पुरा गर्न सक्छौँ। माधव नेपाललाई ओलीले राष्ट्रपतिमा प्रस्ताव गरेको भनिए पनि एकीकृत समाजवादी भने त्यस्तो औपचारिक प्रस्ताव नआएको बताउँछ। अध्यक्षले अहिलेको परिस्थितिको सन्दर्भमा भेटघाटको सन्दर्भमा पनि रिपोर्ट गर्नुभयो, तर राष्ट्रपतिको प्रस्ताव हाम्रो पार्टीलाई आएको भन्ने चाहिँ त्यस्तो रिपोर्टिङ भएन। त्यसको अर्थ अहिलेसम्म हाम्रो पार्टीलाई राष्ट्रपतिको प्रस्ताव आएको भन्ने कुरा जो बाहिर हल्ला छ नि, त्यो हल्ला चाहिँ हल्ला मात्रै रहेछ भन्नु पर्यो। एकीकृत समाजवादीका नेताहरूले बुधबार साँझ मात्रै काङ्ग्रेस सभापति देउवा निवास पुगेर छलफल गरेका थिए। राष्ट्रपति कसलाई बनाउने भन्ने विषयमा बाह्य शक्तिको चासो पनि उत्तिकै पाइन्छ। केही दिन अघि भएको भारतीय विदेश सचिव विनय मोहन क्वात्राको भ्रमण र त्यस सिलसिलामा सबैजसो नेताहरूसँग भएको भेटलाई भारतीय सन्देशको रूपमा हेरिएको छ भने उत्तरी छिमेकी चीनको चासो पनि बाक्लिएको छ। खास गरी वामपन्थी शक्तिलाई राजकीय पदमा पुर्याउन र वाम एकताका लागि चीनको पहल रहेको बताइन्छ। यसबीचमा नेपालका लागि चिनिया राजदूत छान सङ्घले एमाले अध्यक्ष ओली, प्रधानमन्त्री प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालसँग भेटेर बेजिङको सन्देश प्रवाह गरेको बताइएको छ। मनोनयनको समय अत्यन्त थोरै भएको अवस्थामा राष्ट्रपतिको रेसमा कस्तो समीकरण बनेर कसले बाजी मार्छ त्यसका लागि भने केही दिन कुर्नै पर्छ। पोलिटिकल ब्युरो, प्राइम न्युज, काठमाडौँ। प्रधानमन्त्री प्रचण्डलाई भेट्न नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा यति बेला बालुवाटारमा पुगेका छन् र बैठक बसिरहँदाखेरि त्यहाँ के विषयमा छलफल भयो र के कस्तो खालको निष्कर्ष निस्किन्छ भन्ने विषयमा केन्द्रित रहेर थप जानकारी गराउनको लागि हाम्रा सहकर्मी हेमराज खड्का यतिखेर बालुवाटारबाट प्रत्यक्ष रूपमा जोडिनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न अहिले काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री निवास बालुवाटार आइपुग्नु भएको छ। योभन्दा अगाडि काङ्ग्रेस सभापति देउवालाई राष्ट्रपतिको विषयलाई लिएर छलफल गर्न नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल उहाँको निवास धुमारा आइपुग्नु भएको थियो र त्यहाँ करिब उहाँहरूबीच 1 घन्टाभन्दा बढी छलफल भएको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ र योभन्दा अगाडि आज बिहानै मात्रै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई भेट्न तराई मधेस लोकतान्त्रिक समाजवादी पार्टीका नेता महन्त ठाकुर समेत धुमाराई पुग्नु भएको थियो र उहाँले आफै
राष्ट्रपतिको उम्मेदवार बन्ने भनेर र सहयोग उहाँले माग्नु भएको थियो। र आज बिहानदेखि नै दलहरूको सक्रियता बढेको छ र राष्ट्रपति निर्वाचन चयन प्रक्रियालाई लिएर नोमिनेसन गर्ने दिन अथवा 3 दिन मात्र बाँकी छ र 13 गते राष्ट्रपतिको नोमिनेसन प्रक्रिया सम्पन्न गर्ने निर्वाचन आयोगले यसभन्दा अगाडि नै तालिका सार्वजनिक गरिसकेको छ। र भावी नेपालको राष्ट्रपति को बन्ने भनेर दलहरूबिच चाहिँ निकै अगाडिदेखि रस्साकसी चलिरहेको छ र विशेष गरेर पुरानो सत्ता गठबन्धनलाई तोड्दै नेकपा एमालेसँग नजिक पुगेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पुस 10 गते प्रधानमन्त्री पदमा नियुक्त हुनुभयो र नेकपा एमाले उहाँलाई प्रभावकारी सहयोग गरेको थियो र अन्य साना दलको सहयोगमा समेत उहाँ प्रधानमन्त्री बन्नुभएको थियो र पुरानो कङ्ग्रेससँगको गठबन्धन उहाँले तोड्नु भएको थियो। तर यस बिचमा यो 2 महिनाको अवधिमा प्रचण्डलाई राजनीतिक संयन्त्रका नाममा नेकपा एमालेका अध्यक्ष ओलीको दबाब ठेकी नसक्नुभयो। त्यसमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामी छानेलाई नागरिकता प्रकरणमा अदालतले दोषी करार गर्दै उहाँको संसद पद समेत हटाएपछि पुनः ओलीले प्रधानमन्त्री प्रचण्डलाई लामी छानेलाई गृहमन्त्रीमा नियुक्ति गर्न दबाब दिनुभएको थियो र अनेकौं विषयमा नेकपा एमालेका अध्यक्ष ओलीले दिएको दबाब ठेक्न नसकेर प्रचण्ड नेपाली कङ्ग्रेसका सभापति अथवा प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवासँग नजिकिनु भयो र राष्ट्रपतिको विषयमा जुन दबाब प्रचण्डलाई छ, नेपाली कङ्ग्रेसले पनि प्रचण्डलाई राष्ट्रिय सहमतिको आधारमा प्रचण्डले कुरा गरिसकेपछि नेपाली कङ्ग्रेसले पनि पुरानो गठबन्धन बिउजाउँदै र नेपाली कङ्ग्रेसलाई राष्ट्रपतिमा सहयोग गर्न कङ्ग्रेसले गरेको आग्रहलाई समेत मनन गरेर प्रचण्डले राष्ट्रिय सहमतिको कुरा गरिरहनु भएको छ र परकान्तरले उहाँ चाहिँ नेपाली कङ्ग्रेसलाई राष्ट्रपति दिने पक्षमा हुनुहुन्छ र राष्ट्रपतिको उम्मेदवार चयन गर्ने पक्षमा प्रचण्ड देखिनु भएको छ। तर सत्ता निर्माणमा प्रभावकारी र महत्त्वपूर्ण भूमिका निर्वाह गरेको नेकपा एमाले भने पुस 10 गते प्रधानमन्त्री नेकपा माओवादी केन्द्रलाई राष्ट्रपति र सभामुख नेकपा एमालेलाई दिने मौखिक सहमतिको आधारमा राष्ट्रपतिमा नेकपा एमालेको उम्मेदवारलाई चयन गर्न माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री प्रचण्डले सहयोग गर्नुपर्छ भनेर आफ्नो भनाइ दोहोर्याइरहेको छ र अन्य साना दलहरूले समेत राष्ट्रपति र उपराष्ट्रपतिमा आँखा देखाइरहेका छन् र तिर्स्याइरहेका छन् र जसको परिणामस्वरूप लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरलाई समेत उहाँको पार्टीले राष्ट्रपतिका लागि उहाँलाई अगाडि सारेको छ र उपराष्ट्रपतिमा जसपाले समेत दाबी गरेको छ र राष्ट्रपति पद सम्मानित र राष्ट्रको प्रमुख पद भएको कारणले पनि र आलङ्कारिक भए पनि यो पद धारण गरेका व्यक्तिले अथवा विगतका पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले सेनापति प्रकरणमा र वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक र केही अध्यादेशहरू पारित नगरेर नागरिकता विधेयक राष्ट्रपति कार्यालयमा अड्काएर राखेपछि र कार्यकारी भूमिकामा नभएको पद भए पनि आलङ्कारिक पद भए पनि कार्यकारीको जस्तो काम गराई देखिएका कारण पनि प्रमुख राजनीतिक दलका नेताहरूको ध्यान शीतल निवासतर्फ तेर्सिएको छ र यही राष्ट्रपति पदलाई आफ्नो पकडमा पार्न आफ्नो पार्टीको उम्मेदवारलाई राष्ट्रपतिमा विजय गराउन राजनीतिक दलहरू बिहानैदेखि सक्रियताका साथ लागिरहेका छन् र यस क्रममा आज बिहान मात्रै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर आफ्नो पुरानो अडान दोहोर्याउँदै पुस 10 गते प्रधानमन्त्री निर्माण बनाउनको लागि चाहिँ प्रचण्डलाई दिएको सहयोगको आधारमा पनि नेकपा एमालेलाई राष्ट्रपति दिनुपर्ने भनेर उहाँले आफ्नो पुरानो अडान दोहोर्याउनु भएको थियो। यद्यपि माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने राष्ट्रिय सहमतिको आधारमा नै राष्ट्रपति चयन गर्ने भनेर आफ्नो भनाइलाई पुनः दोहोर्याउनु भएको थियो र अहिलेसम्म पनि कुरा मिल्न सकेको छैन र आज दिनभरि निकै सक्रियता छाइरहेको छ। नेपालको राष्ट्रपति पद सम्मानित
र उच्च पद अथवा राष्ट्र प्रमुखको हैसियतमा काम गर्ने पद भए पनि कार्यकारीको जस्तो भूमिका समेत निर्वाह गरेको विगतका दुई राष्ट्रपतिहरूले अथवा अहिलेका वर्तमान राष्ट्रपति र विगतका पूर्व राष्ट्रपति डाक्टर यादवले समेत कार्यकारीको जस्तो भूमिका निर्वाह गरेका कारण पनि यो पद हत्याउनका लागि दलहरू लागि परिरहेका छन्। र आज मात्रै नेपालका राजनीतिक शक्ति मात्र होइन, अन्तर्राष्ट्रिय शक्तिले समेत राष्ट्रपति पद हत्याउन आफ्नो अनुकूलको व्यक्ति बनोस् भन्ने चाहना राखेका छन् र उनीहरूले चासो राखेका छन्। यसै सन्दर्भमा आज बिहान मात्रै प्रधानमन्त्री प्रचण्डसँग नेपालका लागि चिनिया राजदूत छन साङले भेटेका थिए र उनले नेपालको भावी राष्ट्रपति को बन्ने भन्ने बारेमा समेत विशेष चासो राखेको हामीलाई बालुवाटार स्रोतले जानकारी दिएको छ। र विशेष गरेर चीन वामपन्थीहरूलाई एकता गराउन चाहन्छ र नेपालमा सम्भवतः राष्ट्रपति पनि वामपन्थी शक्तिहरूबाट नै बनाउन चाहन्छ, जसको परिणामस्वरूप बेजिङले यही सन्देश प्रवाह गर्न राष्ट्रपतिमा नेपालका लागि चिनिया राजदूत छङ सीले प्रधानमन्त्रीलाई भेटेर जानकारी गराइसक्नु भएको छ भने योभन्दा अगाडि नेपालको राष्ट्रपति निर्वाचनको चयन हुने प्रक्रियाका क्रममा भारतबाट आउनुभएका भारतीय विदेश सचिव विनय मोहन कोत्राले समेत राष्ट्रपति चयनका विषयमा प्रमुख राजनीतिक दल, प्रधानमन्त्री र विपक्षी दलका नेताहरूसँग चासो राख्नु भएको थियो र आफ्नो स्वार्थमा र आफ्नो अनुकूलमा राष्ट्रपति चयन गर्न दलहरू लागि परेको सन्दर्भमा अन्तर्राष्ट्रिय शक्तिले समेत नेपालको भावी राष्ट्रपतिका बारेमा चासो राख्नुलाई अस्वाभाविक रूपमा मान्यहरू पनि छन्। यद्यपि नेपालको राजनीतिक शक्ति, राजनीतिक दलहरूले नेपालको आन्तरिक मामिलामा विदेशी हस्तक्षेप योभन्दा अगाडि पनि भयो भनेर भन्ने गरेका छन्। चाहे त्यो 12 बुँदे सम्झौता दिल्लीमा भएको किन नहोस् र त्योभन्दा अगाडि तत्कालीन अवस्थामा नेकपा गठन गर्ने बेलामा समेत यही कुरा विदेशी शक्तिहरूले चासो राखेको कुरालाई भने भुल्न सकिँदैन। यद्यपि नेपालको राष्ट्रपति को भन्ने विषयमा राजनीतिक दलहरूको जुन किसिमको सक्रियता बढिरहेको छ यसलाई भने अस्वाभाविक रूपमा मान्न सकिँदैन। र आज मात्रै प्रचण्ड ओली भेट अथवा देउवा ओली भेट र लोसपा देउवा भेट लगायत प्रमुख दलका नेताहरूको भेटले एउटा माहौल, राष्ट्रिय सहमतिको आधारमा राष्ट्रपति चयन गर्ने माहौल बनाउन सक्छ भन्ने भनिए तापनि राजनीतिक दलहरूले आफ्ना स्वार्थ अनुकूलका अथवा आफ्ना पार्टीका नेतालाई राष्ट्रपति चयन गराउन गरिएको कसरतलाई भन्ने अस्वाभाविक रूपमा लिन सकिँदैन। अब हामीले यहाँहरूलाई बालुवाटार प्रधानमन्त्री निवास बालुवाटारमा भएको यथार्थ विवरणका बारेमा हामीले जानकारी गरायौँ। अब हामी यहाँहरूको ध्यान केन्द्रीय स्टुडियोतर्फ लिएर जाँदैछौँ। धन्यवाद हेमराजजी। प्रधानमन्त्री निवास बालुवाटारबाट प्रत्यक्ष रूपमा जोडिनु भएको थियो र राष्ट्रपतिको निर्वाचन नजिकिँदै गर्दाखेरि दलहरूको सक्रियता पनि बढेको छ र यतिखेर प्रधानमन्त्री प्रचण्डलाई भेट्नको लागि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा यतिखेर बालुवाटार पुग्नु भएको छ र प्रधानमन्त्री प्रचण्ड र कांग्रेसका सभापति शेरबहादुर देउवा बीचको भेटमा के विषयमा छलफल हुन्छ र के कस्तो हालको निष्कर्ष निस्किन्छ यसको विषयमा हामी यहाँहरूलाई जानकारी गराउने नै छौं। अब बाँकी प्रसंग। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड तेस्रो पटक प्रधानमन्त्री बनेको 2 महिना पुगेको छ। संसदको अभूतपूर्व विश्वासको मत पाएका प्रचण्डले सुशासन, सामाजिक न्याय र समृद्धिलाई प्राथमिकता दिए पनि यस बीचमा ती विषय प्राथमिकतामा परेनन्। अरु 5वटा मन्त्रालय प्रधानमन्त्रीसँगै छन् भने सम्पत्ति विवरण सार्वजनिक गर्न पनि पहल भएको छैन। कांग्रेससँगको सत्ता गठबन्धन तोडेर एमाले लगायत साना दलको सहयोगमा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पुस 10 गते प्रधानमन्त्रीमा नियुक्त भएका थिए। पुस 11 गते शपथ लिएका प्रचण्डले यो बीचमा सरकारको साझा न्यूनतम नीति र कार्यक्रम ल्याउनु र केही कार्यक्रममा शिलान्यास, उद्घाटन गर्नु तथा सबै मन्त्रालयका सचिवलाई बोलाएर 2 पटक निर्देशन दिन बाहेक केही नवीन कामको थालनी गर्न सकेनन्। प्रधानमन्त्री बनेको 9 दिनपछि सेवा प्रवाहमा सुधार ल्याउन भन्दै उनले सबै मन्त्रालयका सचिवलाई बोलाएर 30 बुँदे निर्देशन दिए। उनले 1 महिनाभित्र राहदानी, सवारी लाइसेन्स र
राष्ट्रिय परिचय पत्रको लाइन नहटे कारबाही गरिने चेतावनी सहितको निर्देशन दिएका थिए। तर अहिलेसम्म उनको निर्देशनको पालना भएको छैन। जनताको हैरानी उस्तै छ। त्यस्तै सार्वजनिक सेवामा गुनासो नआउने गरी निर्देशन दिएको पनि 1.5 महिना बढी भयो। तत्काल सङ्घको दरबन्दी कटौती गरी प्रदेश र स्थानीय तहमा पठाउने उनको आदेशको कर्मचारीले पालना गरेनन्। तत्काल कालोबजारी र कृत्रिम अभाव रोक्न बजार अनुगमन गर्ने उनको निर्देशनको पालना भएन। कार्यालय सञ्चालनमा खर्च कटौती गरी प्रभावकारी रूपमा सेवा प्रदान गर्ने बाचा पूरा गर्नुको साटो सत्ताकै गणित मिलाउनु बाहेक सरकारले कुनै नयाँ काम गर्न नसकेको बताइन्छ। उनले आफ्नो मन्त्री परिषदलाई समेत पूर्णता दिन सकेनन्। यसबीचमा उनले सरकार सञ्चालन गर्न गठित एमाले अध्यक्ष ओलीको दबाव थेक्न समेत गाह्रो भयो। ओलीको सहयोगमा पुरानो गठबन्धन तोडेर नयाँ गठबन्धन सहित सरकार गठन गरेको भए पनि ओलीको दबावले हैरान भएका प्रधानमन्त्रीले राष्ट्रपतिमा राष्ट्रिय सहमतिको कुरा गरेर थप समस्यामा परेका छन्। काङ्ग्रेस सभापति देउवा नजिक पुगेपछि राष्ट्रपतिका लागि अहिले ओली र देउवाले प्रचण्डलाई नै फकाउने अवस्था ल्याउनु बाहेक उनले 2 महिना बीचमा कुनै उपलब्धिपूर्ण काम गर्न नसकेको प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसको आरोप छ। यस्तो उपलब्धिमूलक दृष्टिकोणले गनेर देखाउने स्थितिहरू पनि केही छैन। व्हाइट बडी काण्डदेखि 33 केजी सुनसम्म, ओम्नी यति प्रकरणदेखि बालुवाटार काण्डसम्म, त्यसपछि आएर सेक्युरिटी प्रिन्टिङदेखि औषधि घोटालाको काण्डसम्म जो चर्चित त्यहीँबाट सुरु गर्नु न। अन्त कहाँबाट के सुरु गर्नुपर्छ गरे हुन्छ। तर भ्रष्टाचारलाई नियन्त्रण गर्न सकेन भने सुशासन स्थापित हुँदैन। विधिको शासन र लोकतन्त्रको कुरा खालि कुरामा मात्रै सीमित रहन्छ। त्यतातिर यो सरकार उन्मुख होस्। तर सरकारले भने मूल्याङ्कन गर्ने समय नभइसकेको र सरकार लयमा हिँड्न थालेको दाबी गरेको छ। सरकार सफल अहिलेका राष्ट्रिय मुद्दाहरूलाई केन्द्रभागमा राखेर अगाडि बढ्न खोजिरहेको छ। समय अवधि अहिले पनि सरकारको मूल्याङ्कन गरिहाल्ने विषय छैन। मूल्याङ्कन आम जनताले गर्ने हो। अझै त्यो समयावधि पुर्नुपर्छ। उनको यो अवधिमा संवैधानिक परिषदको बैठक बोलाउन नसकेर सर्वोच्च अदालत कामुकै भरमा चलेको छ। सरकार टिकाउनकै लागि ओलीसँग 2 दर्जन बढी समय वार्तामा खर्चिएका प्रचण्डले काङ्ग्रेस सभापति देउवासँग मात्र आधा दर्जन बढी समय राजनीतिक विषयमा खर्चिए। तर त्यो समय उनले कसरी महँगी घटाउने, जनताका समस्या कसरी समाधान गर्ने भन्नेतिर ध्यानै दिन पाएनन्। शपथ लिएसँगै काम बढी र कुरा कम गर्ने उनको प्रतिबद्धता बोलीमै सीमित भयो। केही गरेर देखाउने हुटुटी भए पनि आन्तरिक समस्यामा अल्झिँदा उनको 2 महिना सम्झना लायक केही काम गर्न सकेनन्। यसबीचमा उनले गरेका केही निर्णय विवादास्पद बन्न पुगे। पार्टी स्तरमा मनाउने गरिएको जनयुद्ध दिवसलाई उनले सार्वजनिक बिदा दिएपछि आलोचना खेप्नु पर्यो। जबकि त्यस्तो निर्णय लिनु केही दिन अघि मात्र सार्वजनिक बिदा धेरै भएकाले पुनरावलोकन गर्नुपर्ने विषय आफैले उठाएका थिए। सुशासनमा उनले जोड दिए पनि मन्त्री भएकाहरूले 2 महिनासम्म पनि सम्पत्ति विवरण बुझाउन सकेनन्। संविधानको व्यवस्था अनुसार 60 दिनभित्र सम्पत्ति विवरण बुझाएर सार्वजनिक गर्नुपर्ने प्रावधान छ। संसदबाट ऐतिहासिक रूपमा विश्वासको मत पाए पनि उनले कार्यकारी पद सम्हालेको 2 महिनालाई हुने बिरुवाको चिल्लो पातको रूपमा लिन नसकिने गरी छाप छाडेको टिप्पणी हुने गरेको छ। पोलिटिकल ब्युरो, प्राइम न्युज, काठमाडौँ। प्राइम न्युज जारी छ। हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। सेवा प्रवेश गर्दा पेश गरिएका प्रमाणपत्रमै फरक जन्ममिति देखिएपछि विवादित बनेका नेपाल प्रहरीका नायब महानिरीक्षक DIG अशोक सिंहले आज राजीनामा दिएका छन्। उनी 1 महिनापछि नेपाल प्रहरीको नयाँ महानिरीक्षक बन्ने दौडमा थिए। तर जन्ममितिमै विवाद देखिएपछि उनी आफै पछि हटेर राजीनामा दिएका हुन्। गत साता मात्र सिंहको फरक जन्ममिति र शैक्षिक प्रमाणपत्रमाथि प्रश्न उठाउँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको थियो। आयोगले यो विषयमा अहिले छानबिन गरिरहेको छ। सिंहले 2052 सालमा प्रहरी निरीक्षकबाट सेवा सुरु गरेका हुन्। 2050 सालमा उनले त्यसका लागि आवेदन दिएका थिए। त्यति बेलाको आवेदनबाट छनौट भएकालाई विभिन्न 3 वटा फरक मितिमा भर्ना लिएको थियो। सिंहको समयमा प्रहरी नियावली 2049 को प्रावधान अनुसार भर्ना लिइन्थ्यो। उक्त नियावलीको नियम 13 क व्यवस्था अनुसार प्रहरी निरीक्षकमा आवेदन दिनका लागि छनौट हुने सालको वैशाख 1 गते 20 वर्ष उमेर पुगेको र 25 वर्ष ननागेको हुनुपर्ने थियो।
25 वर्ष ननागेको पुष्टि गर्ने नागरिकता र स्नातक उत्तीर्ण शैक्षिक योग्यता आवेदनका लागि अनिवार्य शर्त हुन्। तर नागरिकता प्रमाणपत्रका आधारमा सिंह सेवा प्रवेशकै लागि अयोग्य रहेको देखिएको छ। त्यस बेलाको प्रावधान अनुसार सिंहको उमेर मात्र उल्लेख गरेर 2042 जेठ 22 गते नागरिकता जारी भएको देखिन्छ। उनको नागरिकतामा उमेर 18 वर्ष उल्लेख थियो। प्रहरी नियावली 2049 को नियम 98 को उपनियम 5 खले वर्ष र वा सम्बद्ध मात्र उल्लेख भएको प्रमाणपत्रका आधारमा जन्ममिति कायम गर्दा नागरिकताको प्रमाणपत्रको हकमा प्रमाणपत्र प्राप्त गरेको मिति, शैक्षिक योग्यताको प्रमाणपत्रको हकमा प्रमाणपत्र जारी भएको मिति र वैयक्तिक विवरण सिट रोलको हकमा सुरु भर्ना भएको मितिको आधारमा हुने उल्लेख छ। के सधैँ रेल हाम्रो सपनाको साधन मात्र हो? कहिलेसम्म कागजमा मात्र कुदिरहने नेपाली रेल? निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँमा मेट्रो र केरुङ काठमाडौँ पोखरा लुम्बिनीसम्म रेल कुदाउने योजना सुनाएका थिए। तर अहिलेसम्म नेपालको रेल सपना नेताहरूको भाषणभन्दा माथि उठ्न सकेको छैन। यो काठमाडौँ उपत्यकामा रहेको रेल विभागको कार्यालय स्थापना भएको वर्षौं भइसक्यो। यस रेल विभागमा 45 जना स्थायी र अस्थायी रूपमा कार्यरत कर्मचारीहरू पनि छन्। तर यस कर्मचारीहरूले कुनै माखो पनि मारिरहेका छैनन्। हो, रेल विभागमा भएका कर्मचारीहरूले दिनहुँ घाम ताप्ने र आएर आफ्नो समय बिताउनेदेखि लिएर कुनै काम भएको छैन। आज हामी रेल विभागमा आइपुगेका छौँ। यस रेल विभागमा आइपुग्दाखेरि चाहिँ यहाँ के काम भइरहेको छ, अहिले कतिजना कर्मचारीले काम गरिरहेका छन् भनेर हामीले देखाउने प्रयास गरेका छौँ। हेर्दा चटक्क परेको ठुलो बिल्डिङ जहाँ लेखिएको छ रेल विभाग, झट्ट हेर्दा नागरिकलाई समेत ओहो रेल विभागले रेल ल्याउनका लागि भव्य तयारी गरिरहेको होला भन्ने लाग्ला। तर वास्तविकता अर्कै छ। रेल विभागको त केवल यो देखाउनकै लागि मात्रै विभागको स्थापना गरिएको हो भन्दा पनि खासै फरक नपर्ला। रेल विभागमा स्थायी र अस्थायी कर्मचारी गरी करिब 45 जना कर्मचारीको जागिर खाने ठाउँ मात्रै बनेको छ। काम भने हातमा लाग्यो शून्य। भएका कर्मचारीहरू पनि कार्यालयमा भेटिँदैनन्। भेटिएका कर्मचारी पनि घाम ताप्ने र कार्यालयमा पुग्ने मात्रै गर्दछन्। राजनीतिक दलहरूले चुनावताका रेल सञ्चालनलाई आफ्नो नारा बनाउँदै घोषणापत्रमा समेट्ने गरेका छन्। तर चुनाव सकिएपछि रेल सञ्चालनको बारेमा कुनै चासो दिँदैनन्। पूर्व सम्भाव्यता अध्ययन पूरा भएको काठमाडौँ पोखरा लुम्बिनी 2 रेलमार्गको प्रतिवेदन पनि 3 वर्ष अगाडि नै पूरा भएको छ। तर ती अध्ययन प्रतिवेदन पनि थन्किएको छ। काठमाडौँ कुरिनटार पोखरा र कुरिनटार लुम्बिनी रेलमार्गको अध्ययन प्रतिवेदन अनुसार रेलमार्ग बनाउन करिब 7 खर्ब रुपैयाँ लाग्ने अनुमान छ। अध्ययनपछि यसलाई अघि बढाउने मोडल र स्रोतको विषयमा छलफल गर्ने भनिए पनि कुनै पहल भएको छैन। अध्ययनको अभाव भनौँ न, एउटा अलिकति इनडेप्थ स्टडी नभइकन प्रोजेक्ट एक्जिक्युसनमा जाँदाखेरि, इम्प्लिमेन्टेसन जाँदाखेरि आउने समस्यालाई हामीले मध्यनजर राखेर थरो स्टडी चाहिँ हुनुपर्छ, ताकि इम्प्लिमेन्टेसन फेजमा जाँदाखेरि स्मुथली अपरेट गर्न सकियोस्। अब अहिलेको चाहिने फेज भनेको हाम्रो यो स्टडीको मात्रै हो। निर्माणमा ठूलो लगानी लाग्ने भएकोले विदेशी दाताहरूले खासै चासो देखाएका छैनन्। सरकारले आफ्नै स्तरबाट प्रत्येक वर्ष केही बजेट छुट्याउँदै आए पनि उक्त बजेट रकम ठूलो लगानी लाग्ने योजनाका लागि अत्यन्त न्यून हो। 3 वर्ष यता विभागले 2 अर्ब हाराहारीमा बजेट छुट्याउँदै आएको छ। तर त्यो बजेट बालुवामा पानी जस्तै भएको छ। नेपाली जनतालाई रेल चढ्ने सपना देखाएका यी राजनीतिक दलहरूले रेलमा पनि जुन राजनीतिकरण गरिरहेका छन्, जसका कारण नेपाली जनताको रेल चढ्ने सपनामै सीमित हुन पुगेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा अर्जुन भण्डारीका साथ सृजना कार्की, काठमाडौँ। पछिल्लो समय सहज र भरपर्दो यात्रा गर्नका लागि सबैभन्दा बढी प्रयोग गरिने माध्यम हो राइड सेयरिङ। सार्वजनिक यातायातको सेवालाई नै हस्तक्षेप गर्दै आएका राइड सेयरिङ उपत्यकामा चोक चोकमा भेटिन्छन्। राइड सेयरिङ मानिसको आवश्यकता नै बनिसकेको छ।
तर सेवा दिने नाममा पैसा कमाउनतिर मात्रै सोच्न थालेपछि राइडरहरूबाट यात्रु ठगिने र असुरक्षित महसुस हुने क्रम बढेको छ। मोबाइलमा एप छ, ट्याक्सी चाहियो या मोटरसाइकल, सजिलै बोलाउन र चाहेको गन्तव्यमा पुग्न सजिलो भएको छ। कारण हो राइड सेयरिङ मोबाइल एप्स, जसबाट क्लिकका भरमा बुकिङ गर्न सकिन्छ। तर यसको विकृति पनि छ। खाली भए पनि अर्डर क्यान्सल गर्ने र अप्ठ्यारोमा पारेर यात्रुसँग बार्गेनिङ गरेर भाडा असुल्ने व्यथिति बढेको छ। केही अफलाइन त कोही अनलाइन सेवा दिने सवारी चालकहरू चोकचोकमा यात्रुसँग भाडा मोलमलाई गरिरहेका हुन्छन्। राइड सेयरिङ मानिसका लागि ठूलो आवश्यकता पनि हो, तर यस क्षेत्रमा व्यवस्थापन राम्रो नहुँदा सेवाग्राहीहरू असुरक्षित महसुस गरिरहेका छन्। लोकेसन हुन्छ नि प्रिसाइज, त्यहाँ नपुर्याइदिने, भनेको ठाउँमा लोकेसनमा नआइदिने, तपाईँ यहाँ आउनुहोस् त्यहाँ आउनुहोस् भनेर भन्ने, त्यसमा चाहिँ पठाउले अलिकति इम्प्रुभ गर्नुपर्ने जरुरी देखिन्छ होइन। अनि कहिलेकाहीँ चाहिँ चार्ज पनि हुन्छ कि, अब कहिलेकाहीँ हाम्रो अब 40% अफ हुन्छ नि त, त्यो बेला नि उहाँहरूले चाहिँ अब त्यो गर्नै मिल्दैन कि, जति उठेको छ त्यति नै पेमेन्ट गर्नुपर्ने हुन्छ। त्यसो त सबै राइडरहरूले दुःख दिएका छन् भन्ने पनि होइन, तर यात्रुको गुनासोलाई भने सबै राइडरले अस्वीकार गर्ने गरेका छन्। अब 1-2 जनाले गर्दाखेरि सबैजना असर परिरहेको छ, जो सोझा साझालाई गाह्रो परिरहेको छ, त्यही नै हो। तर पनि यस्ता क्रियाकलाप गर्ने चालकहरू अहिलेसम्म कारबाहीको दायरामा आएको भने पाइँदैन। राइड सेयर सञ्चालन गर्ने कम्पनीहरूले पनि यस सम्बन्धी आवश्यक कानुन नभएकोले कम्पनीको नाम बेचेर बदमासी गरिरहेको भन्दै उम्किने गरेका छन्। विकृति भनेर जहाँ पनि बिस्तारै आउँछ, त्यो विकृतिलाई रोक्नको लागि नै हामीले चाहिँ नि नियम कानुन अझै कडा बनाउँदै जानुपर्ने हुन्छ। अहिले हामीसँग कानुन एकदमै राम्रोसँग विकसित नभएको भएर यो फटाहरूले चाहिँ यो मौकामा बदमासी गरिराख्नु भएका हुन्। सेवा दिने नाममा ठगी, लुटपाट, दुर्व्यवहार जस्ता अनैतिक कार्य गरिरहेका राइडरलाई नियन्त्रणमा लिएर कारबाहीका लागि सम्बन्धित प्रहरीलाई जिम्मा लगाउने गरेको ट्राफिक प्रहरीको दाबी छ। गैर कानुनी क्रियाकलापहरू हुने जस्तो ठगी हुने, त्यसपछि यौन दुर्व्यवहारहरू हुने, लुटपाट हुने, कुटपिट हुने घटनाहरू पनि देखिएका छन्। त्यस्तो घटना भएको अवस्थामा त्यस्ता राइड सेयर चालकहरूलाई नियन्त्रणमा लिएर कारबाहीको लागि सम्बन्धित प्रहरीलाई चाहिँ जिम्मा लगाएर आवश्यक अनुसन्धान हुने गरेको छ। प्रहरीमा उजुरी दर्ता भए पनि कुनै कानुन निर्देशिका नभएकै कारणले सेयर राइडरलाई कारबाही गर्न समस्या परेको छ। यातायात व्यवस्था विभागले भने सेयर राइडरलाई व्यवस्थापन गर्नका लागि आफूहरू कानुन निर्माणको प्रक्रियामा लागिरहेको जानकारी दिएको छ। सर्वोच्च सम्मानित अदालतले नै आदेश गरिसकेको अवस्था भए हुनाले केही न केही व्यवस्थित गर्नुपर्ने आयो। यसैमा हामीले सुरक्षाको मापदण्ड अनि यो चाहिँ कतिजनासँग बोल्न पाउने, कम्पनी दर्ता गर्न पाउने व्यवस्थाहरूको कार्यविधि बनाउने भनेर हामीले तयारी गरिसकेको अवस्था छ। उपत्यकामा सार्वजनिक यातायातले राम्रो सेवा नदिएका बेला राइडर सेयरिङ आजको आवश्यकता नै हो, तर दैनिक हजारौंले प्रयोग गर्ने राइड सेयरिङमा व्यवस्थापनका लागि कुनै ठोस कानुन वा निर्देशिका बनेको छैन। ठगी, लुटपाट, दुर्व्यवहार जस्ता कयौं घटना बाहिर आइसक्दा पनि सम्बन्धित निकायले अहिलेसम्म कानुन निर्माण गर्न नसक्नुले सरकारको कार्यशैलीप्रति प्रश्न उठेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा दिलमन्यु सिलवाल र विशाल खड्काका साथ सबिना कार्की, काठमाडौँ। पछिल्ला केही दिन यता उपभोक्ताको भान्सा जोखिम बन्दै गएको छ। काठमाडौँ, दाङ र सुनसरीमा ग्यास लिकेज भई विस्फोट हुँदा ज्यानै जाने सम्मका घटना समेत भएका छन्। म्याद गुज्रेका सिलिन्डर लगायत अन्य समस्याका कारण उपभोक्ताहरू जोखिममा परेका छन् भने कति बेला दुर्घटना हुने हो भन्दै मानसिक त्रासमा समेत रहेका छन्। विभिन्न समस्या र लापरवाहीका कारण ग्यास सिलिन्डर विस्फोटका घटना बढ्दै गएपछि उपभोक्ताहरू त्रासमा रहेका छन्। काठमाडौँ, दाङ र सुनसरीमा ग्यास लिकेज भएर विस्फोट हुँदा एकजनाको ज्यान गएको छ भने झण्डै 1 दर्जन जति घाइते भएका छन्। पछिल्लो समय सुनसरीको धरान उपमहानगरपालिका 17 स्थित एक घरमा ग्यास विस्फोट हुँदा 8 जना घाइते भएका छन्। धरान 17 रेलवे स्थित आदर्श चोकमा सोमबार करिब 5 बजेतिर ग्यास विस्फोट भएको थियो। स्थानीय सविता राईको घरमा ग्यास विस्फोट भएको इलाका प्रहरी कार्यालय धरानले जनाएको छ। राईको घरमा डेरा गरी बस्ने अञ्जना राईले ल्याएको कोसी ग्यास जोड्ने क्रममा ग्यास लिक भएको थियो। कोसी कम्पनीको सो ग्यास जोड्ने क्रममा विस्फोट भएको हुन सक्ने प्रहरीको आशंका छ। फागुन 4 गते काठमाडौँ स्थित आफ्नै निवास बुद्धनगरमा खाना पकाउने ग्यास सिलिन्डर विस्फोट हुँदा सांसद चन्द्र भण्डारी सख्त घाइते भएका थिए भने आमा हरिकला भण्डारीको उपचारकै क्रममा निधन भएको थियो।
त्यस्तै दाङको तुलसीपुरमा विस्फोट हुँदा 2 जना घाइते भएका थिए। पछिल्लो समय यस्ता धेरै घटना घटेपछि अहिले खाना पकाउने ग्यासको गुणस्तरमा नै कैफियत भएको हो कि भन्ने आशंका सर्वत्र हुन थालेको छ। ग्यास सिलिन्डरको गुणस्तरमा समेत समस्या देखिएको छ। धरान 17मा भएको ग्यास विस्फोटमा पनि यस्तै आशंका गरिएको छ। स्थानीयका अनुसार ग्यास लिक भएपछि ग्यास बनाइदिन कोशी ग्यासका कर्मचारीलाई जानकारी गराएपछि कर्मचारी अनिस कार्की र वासुदेव खड्काले लिक भएको ग्यास जोडेका थिए। जोड्ने क्रममै ग्यास सिलिन्डर पड्किएको थियो। घटनाबाट घरमा सामान्य क्षति पुगेको छ। घटनाका विषयमा थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय धरानले जनाएको छ। नयाँ ग्यास जोडेको 2 घण्टामै लिक हुन थालेपछि कोशी ग्यासका कर्मचारी आएर बनाउने प्रयास गर्दा विस्फोट भएको स्थानीयको भनाइ छ। तल रेलवेतिर कता कता सुनेको अनि बुद्ध चोकतिर सुनेको अरे अनि मान्छेको पूजा टेक भयो भने पूजा हामी पनि त्यहाँ पूजा आउँदाखेरि हाम्रो भएर म बुद्धबाट पानी ठेक्क भरि रहेछ अनि त्यो पानी ड्याम हान्दा त्यो अचानक त्यो निमाएर मासु आउँदाखेरि बहिनीहरू त्यस्तो भएर एम्बुलेन्स बोलाएर अर्कोबाट कुदाइहालेको थियो। अचम्मको अनि त्यसको पावरले चाहिँ ग्यासको पावरले चाहिँ यो हेर्नु तपाईँहरूले दृश्य हेरिसक्नुभयो। फलमको रेलिङहरू हेर्नुहोस् न निक्लिउँ गएको छैन। जति एल्युमिनियमहरू जति चाहिँ सिसा चाहिँ सबै फालिदिइसकेको छ। स्या गर्दै कति लिक भएर माथि आएको अनि मैले गएर मेरो नाना र बहिनी अघि त्यो जुन परेको उनीहरू 2 जना हामी गएर अनि यस्तो गर्दा यहाँ जाने ठाउँमा छैन बन्द गरिदिनु भनेको तेरेन क्या मानेन। अनि मैले बन्द गरिदिनु यहाँनिर अब के हुन्छ नि ग्यास जस्तो कुरा भने होइन। अनि म आएँ अनि नाना र बहिनी र मैले नाना आऊ यता बहिनी भन्दै थिएँ उनीहरू निस्किँदा भरिङमा निस्किँदै रहेछ। घटनामा 8 जना घाइते भएका थिए। घाइतेहरूको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। चिकित्सकका अनुसार उनीहरूको शरीरको विभिन्न भाग जलेको छ। घटनाको विषयमा इलाका प्रशासन कार्यालय धरानले स्थलगत अनुगमन समेत गरेको छ। उद्योगपतिहरूका सिलिन्डरहरूको डेट एक्सपायर भएको पनि हुनसक्छ। ती कुराहरू चाहिँ अब हाम्रो लेभलमा भन्दा पनि एउटा राष्ट्रिय लेभलबाटै यी सबै सिलिन्डरहरू अब पड्किन बाँकी रहेका भनौँ न अब युज भइरहेका हाम्रा घर घरमा युज भइरहेका गोदामहरूमा भएका सिलिन्डरहरू पनि त्यसलाई चाहिँ नि प्राविधिक हिसाब किताबले प्राविधिकहरूको विज्ञहरूको टोली सहितले निरीक्षण गर्नुपर्छ जस्तो लाग्छ मलाई। यता धरान उपमहानगरपालिकाले खाना पकाउने ग्यासका कारण दुर्घटनाको जोखिम बढेको भन्दै ग्यासको मापदण्ड गुणस्तरीयता लगायतका विषयमा प्राविधिक टोली सहित अनुगमन गर्ने जनाएको छ। अब हामीले ग्यासको सिलिन्डर त प्रयोग गरिरहेका छौँ नेपालका सबै सहरहरूमा सबै घरहरूमा होइन। अब यसबारेमा चाहिँ अलिकति यसका मापदण्ड के हो यो कतिसम्म चाहिँ यसलाई प्रयोग गर्न पाइने र कति समयपछि यसलाई चाहिँ डिस्पोज गरेर अर्को नयाँ बनाउने भन्ने कुरा चाहिँ राज्यले अनुगमन नगर्ने हो भने राज्यले मापदण्ड नबनाउने हो भने प्रत्येक घरमा अहिले चाहिँ हामीले बम राखेको अवस्था जस्तो देखिन्छ। पछिल्ला केही दिन यता भएका घटनाका कारण आम उपभोक्ता त्रासमा रहेका छन्। ग्यास उद्योगले पनि सिलिन्डरको मापदण्ड पूरा गरी मात्र बजारमा पठाउन उपभोक्ताहरूले माग गरेका छन्। प्राइम एचडीका लागि सुनसरीबाट विकल्प रेग्मीको रिपोर्ट। प्राइम न्यूज अझै जारी छ। हामी ब्रेकपछि आउँछौं। ब्रेकपछि स्वागत छ। अब बिजनेस न्यूज। पछिल्ला केही दिन यता लगातार घट्दो क्रममा रहेको शेयर बजार आज भने 1.64% बढेको छ। फागुन सुरु भए ता बुधबार बाहेक बजार खुलेका अन्य 5 दिन नै शेयर बजारमा गिरावट भएको थियो। बुधबार बजार परिसूचक नेप्से 33.57 अङ्कले वृद्धि हुँदा 2080.38 अङ्कमा बन्द भएको छ। बुधबार लघुवित्त र म्युचुअल फन्ड बाहेक सबै उपसूचकमा वृद्धि हुँदा बजारलाई लिड गर्ने बैंकिङ उपसूचक 1.25% ले बढेको छ। लघुवित्त उपसूचक 1.4% ले गिरावट भएको छ। बुधबार नेप्सेमा वृद्धि भए पनि कारोबार रकम भने 1 अर्ब 80 करोडमा सीमित छ। सोमबार नेप्सेमा 1 अर्ब 94 करोड बराबरको कारोबार भएको थियो। बुधबार नेप्सेमा हिमालयन डिस्टिलरीको 13 करोड रुपियाँको कारोबार हुँदा जीवन विकास लघुवित्तको 4 करोड 92 लाख र ग्लोबल आइएमबी बैंकको 4 करोड 61 लाख रुपियाँको शेयर कारोबार भएको छ। नेप्सेमा बुधबार 217 कम्पनीको शेयर कारोबार भएकोमा 165 कम्पनीको शेयर मूल्य वृद्धि भएको छ। त्यस्तै 49 कम्पनीको शेयर मूल्यमा गिरावट हुँदा 3 कम्पनीको शेयर मूल्य स्थिर छ। अब स्पोर्ट्स न्यूज। युएईमा आयोजना हुने आईसीसी अन्डर 19 पुरुष विश्वकप
को एसिया छनौट प्रतियोगिता खेल्ने नेपाली टोलीलाई बिदाई गरिएको छ। काठमाडौँमा नेपाल क्रिकेट सङ्घ क्यानले टोलीलाई बिदाई गरेको हो। नेपाली टोलीलाई राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टङ्कलाल घिसिङ, क्यानका अध्यक्ष चतुरबहादुर चन्द लगायत क्यानका पदाधिकारीले बिदाई गरे। बिदाई कार्यक्रममा राखेपका सदस्य सचिव टङ्कलाल घिसिङले नेपालमा सिङ्गो देशको ध्यान क्रिकेटले ताडिरहेको अवस्थामा खेलाडी लगायत सबैले पनि उत्तिकै मेहनत गरिरहेको बताए। एसिया छनौटमा नेपालले उत्कृष्ट प्रदर्शन गर्ने उनको विश्वास छ। त्यस्तै क्यानका अध्यक्ष चन्दले नेपाली राष्ट्रिय टिमले गरेको प्रदर्शनले अन्डर 19 को पनि मनोबल बढाएको बताए। उनले दबावरहित तरिकाले प्रदर्शन गर्न आग्रह गरे। क्रिकेट नेपालमा सबै नेपालीहरूको खेल बन्दै गएको छ। एउटा खेलाडीले खेलिराखेको होला, एउटा टिमले खेलिराखेको होला, तर सिङ्गो देशको ध्यान क्रिकेटले तानेको छ। त्यसैले क्रिकेट खेललाई मन पराउने सम्पूर्ण नेपालीहरूलाई पनि म यो परिषदको तर्फबाट धन्यवाद दिन चाहन्छु। तपाईहरुको सिनियर दाइहरूले हिजोसम्म गरेको प्रदर्शनलाई लिएर तपाईहरुको पनि मनोबल बढेको छ जस्तो लाग्छ। त्यसकारणले एउटा पुरानो नेपाल अन्डर 19 टिमको जुन हिस्ट्री छ त्यसलाई चाहिँ अब पुनर्स्थापित गर्ने, त्यसलाई चाहिँ एकदमै फेरि नेपाललाई चाहिँ अन्डर 19 का माध्यमबाट चिनाउने सम्पूर्ण अभियान अहिले प्रतियोगितामा नेपालले देव खनालको कप्तानीमा खेल्नेछ। प्रतियोगिता फागुन 12 गतेदेखि युएईमा सुरु हुनेछ। प्रतियोगितामा नेपालसहित सिङ्गापुर, कतार, हङकङ, मलेसिया र आयोजक युएई को सहभागिता छ। राउन्ड रोबिनका आधारमा हुने प्रतियोगिताको शीर्ष टोली 2024 मा श्रीलङ्कामा हुने अन्डर 19 विश्वकपका लागि छनौट हुनेछ। ब्राजिलियन फुटबल स्टार ड्यानी अल्भेसलाई स्पेनिस अदालतले थरौटीमा छोड्न अस्वीकार गरेको छ। यौन दुर्व्यवहार आरोपमा पक्राउ परेका ब्राजिलियन डिफेन्डर अल्भेसले थरौटीमा छुट्न पाऊँ भन्दै दिएको निवेदन अदालतले अस्वीकार गरेको हो। थरौटीमा छाड्दा अल्भेस स्पेन छाडेर भाग्न सक्ने भन्दै बार्सिलोनाको अदालतले उनको निवेदन अस्वीकार गरेको हो। अदालतले थरौटीमा छाड्न नमानेपछि उनी अब बार्सिलोनामै थुनामा बस्नुपर्ने भएको छ। स्पेनको प्रहरीले अल्भेसलाई यौन दुर्व्यवहारको आरोपमा फेब्रुअरी 20 मा पक्राउ गरेको थियो। अल्भेसमाथि गत डिसेम्बर 30 मा नाइट क्लबमा एक महिलालाई यौन दुर्व्यवहार गरेको आरोप छ। प्रहरीमा उपस्थित भएका 39 वर्षीय अल्भेसले नाइट क्लबमा उपस्थित भए पनि आफूले दुर्व्यवहार नगरेको दाबी गर्दै आएका छन्। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। राष्ट्रपतिको निर्वाचनमा चीनको सक्रियता बढ्यो। ओली, प्रचण्ड र माधवलाई मिलाउने प्रयास। कांग्रेसका उम्मेदवार जिताउने देउवाको रणनीति। प्रचण्ड घेराबन्दीमा। प्रचण्ड सरकारको 2 महिना पूरा। सुशासन, सामाजिक न्याय र समृद्धि प्राथमिकता भए पनि गति उल्टो। मन्त्रीहरूले बुझाएनन् सम्पत्ति विवरण। अधिकांश निर्णय विवादास्पद। राइड शेयरिङमा उपभोक्ता ठगिने र दुर्व्यवहारका घटना बढ्दो। कम्पनीको नाममा बदनाम गरिएको सञ्चालकको दाबी। सरकार भन्छ कानुन नहुँदा कारबाहीमा समस्या। अमेरिकी राष्ट्रपति जो बाइडेनको युक्रेन यात्रासँगै रुससँग वाक युद्ध उत्कर्षमा। आक्रमणको 1 वर्ष पुग्नै लाग्दा शक्ति राष्ट्रहरूबीच टकराव। र युएईमा हुने अन्डर 19 विश्वकप क्रिकेट एसिया छनौट खेल्ने नेपाली टोलीको बिदाई। उत्कृष्ट प्रदर्शन गर्नेमा खेल अधिकारी सहित खेलाडीको विश्वास। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।